यरबुन्दुल आनेङासिमनिका नमस्ते सम्पूर्ण साथीहरूलाई। आज चाहिँ हामी कोरियन भाषा अन्तर्गत च्याप्टर 7 को मिनिङहरू पढ्ने छौं र मिनिङ पढ्नुभन्दा अगाडि हजुरहरूलाई एउटा सानो नोटिस। माइन्ड पावर एन्ड मोटिभेसनल ट्रेनर सुशील कोइराला सरले चाहिँ यही माघ 22 गतेदेखि 10 दिनको लागि कोरियन मिनिङहरूलाई चाहिँ कसरी याद गर्न सकिन्छ भनेर टेक्निक प्रयोग गरेर जम्मा 10 दिनमा चाहिँ 500 वटा मिनिङहरू याद गराउनु हुनेछ र यो क्लासमा जोइन हुनका लागि चाहिँ जम्मा हजुरहरूलाई 1000 फी लाग्नेछ र क्लासको समय भनेको बेलुकाको 7:30 बजेदेखि 9:30 बजेसम्म जम्मा 2 घण्टाको क्लास हुनेछ र क्लास चाहिँ जुम मार्फत हुनेछ र क्लासको बारेमा थप जानकारी लिनको लागि 98 14 97 81 42 मा फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। र विगत केही दिनदेखि हामीले अनलाइनबाट कोरियन मिनिङ मेमोराइजेसन क्लास गराइरहेका थियौं। त्यो क्लास चाहिँ अब बन्द भइसकेको छ, तर फेरि फागुन 6 गते बेलुका 7 बजेदेखि 9 बजेसम्म एक दिनको लागि फ्रीमा क्लास गराउने छौं। त्यतिखेर जोइन भएर पढ्न सक्नुहुनेछ र जोइन हुनका लागि डिस्क्रिप्सनमा जुम आईडी को लिंक राखिदिएको छु, त्यो लिंकको थ्रुबाट जोइन भएर पढ्नु होला। ल अब चाहिँ मिनिङ पढौँ है त। 1 नम्बरमा दिएको छु छिल्गुवा। छिल्गुवा भनेको पाठ 7। 2 नम्बर खाबाङ। खाबाङ भनेको झोला। 3 नम्बर खाजोक। खाजोक भनेको परिवार। 4 नम्बर खगी। खगी भनेको त्यहाँ। 5 नम्बर खौल। खौल भनेको ऐना। 6 नम्बर खुगसुन अथवा त्यसलाई चाहिँ सर्टकटमा चाहिँ खुगन पनि भनिन्छ। त्यसलाई चाहिँ नेपालीमा त्यो कुरा अथवा त्यो कुरा चाहिँ भन्दाखेरि प्रयोग गरिन्छ। 7 नम्बर खुगसी। खुगसीलाई सर्टकटमा चाहिँ खुगे पनि भनिन्छ। त्यसलाई चाहिँ कोरियनमा त्यो कुरा अथवा त्यो वस्तु भनिन्छ। 8 नम्बर खुरेस। खुरेस भनेको त्यस कारणले अथवा त्यसैले। 9 नम्बर खुरन्दे। खुरन्दे भनेको तर। 10 नम्बर खिसुक्सा। खिसुक्सा भनेको होस्टेल। 11 नम्बर ना। ना भनेको म। 12 नम्बर नाथानेदा। नाथानेदा भनेको देखाउनु। 13 नम्बर नेगा। नेगा भनेको मैले। 14 नम्बर नेगा। नेगा भनेको तैले। यिनीहरू दुईवटालाई चाहिँ उच्चारण एउटै गर्ने भए तापनि स्पेलिङ फरक छ र स्पेलिङ अनुसारको अर्थ पनि फरक छ। स्पेलिङ हेरेर याद गर्नु होला। 15 नम्बर न। न भनेको त। 16 नम्बर नुगु। नुगु भनेको को। 17 नम्बर थेबुबुन। थेबुबुन भनेको अधिकांश। 18 नम्बर थो। थो भनेको पनि। 19 नम्बर थुरगादा। थुरगादा भनेको भित्र जानु। 20 नम्बर लिन्सु। लिन्सु भनेको कन्डिसनर। 21 नम्बर माथु। माथु भनेको मार्ट। 22 नम्बर मालहागिएसनुन। मालहागिएसनुन भनेको चाहिँ बोलीचालीमा चाहिँ भनेको हो। 23 नम्बर मेन्दो हादा। मेन्दो हादा भनेको सेभिङ गर्नु भनेको चाहिँ दारी जुङ्गाहरू काट्नु भनेको हो। 24 नम्बर मेन्दोगी। मेन्दोगी भनेको सेभिङ मेसिन भनेको चाहिँ दारी जुङ्गा काट्ने मेसिन भनेको हो। 25 नम्बर मुसुन। मुसुन भनेको कुन। 26 नम्बर मुल्गन। मुल्गन भनेको सामान। 27 नम्बर म। म भनेको के। 28 नम्बर मियोङसिल। मियोङसिल भनेको ब्युटी पार्लर। 29 नम्बर मित। मित भनेको र साथै। 30 नम्बर फाकुइदा। फाकुइदा भनेको परिवर्तन हुनु। 31 नम्बर फादाक। फादाक भनेको भुइँ। 32 नम्बर फालताल हादा। यसलाई फालदाल लेखेको भए तापनि हामीले उच्चारण चाहिँ फालताल हादा भनेर उच्चारण गर्नुपर्छ। फालताल हादा भनेको चाहिँ विकास गर्नु हो। 33 नम्बर फत्ता। फत्ता भनेको खोल्नु। 34 नम्बर फेगे। फेगे भनेको सिरानी। 35 नम्बर फिनु। फिनु भनेको साबुन। 36 नम्बर फित। फित भनेको काइयो। 37 नम्बर सामुसिल। सामुसिल भनेको अफिस। 38 नम्बर साजिन। साजिन भनेको फोटो। 39 नम्बर सेङभाल हादा। सेङभाल हादा भनेको जीवनयापन गर्नु। 40 नम्बर स्याम्पू। स्याम्पू भनेको स्याम्पू। 41 नम्बर ससुल। ससुल भनेको वर्णन अथवा विवरण। 42 नम्बर सेमेन्दोगु। सेमेन्दोगु भनेको हात मुख धुँदा प्रयोग गर्ने सामान। 43 नम्बर सेथा खादा। सेथा खादा भनेको कपडा धुनु।
44 नम्बर सेथाक्की, सेथाक्की भनेको कपडा धुने मेसिन। 45 नम्बर सेथक्सो, सेथक्सो भनेको कपडा धुने ठाउँ अथवा लन्ड्री भनेको हो। 46 नम्बर सेथाक्सिल, सेथाक्सिल भनेको कपडा धुने कोठा। 47 सुगन, सुगन भनेको तौलिया अथवा टवेल। 48 नम्बर सुपरमार्केट, सुपरमार्केट भनेको सुपर मार्केट। 49 नम्बर सिजाङ, सिजाङ भनेको बजार। 50 सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट। 51 सिक्सारुल हादा, सिक्सारुल हादा भनेको खाना खानु। 52 सिन्बाल, सिन्बाल भनेको जुत्ता चप्पल। 53 अदि, अदि भनेको कहाँ। 54 अन्जे, अन्जे भनेको कहिले। 55 नम्बर यक्वन, यक्वन भनेको पासपोर्ट। यसलाई चाहिँ यगवन लेखेको भए तापनि हामीले उच्चारण गर्दाखेरि चाहिँ यसलाई गलाई चाहिँ क भनेर उच्चारण गर्नुपर्छ। जस्तै यक्वन भनेर उच्चारण गर्नुपर्छ। 56 नम्बर यगी, यगी भनेको यहाँ। 57 नम्बर यल्सोय, यल्सोय भनेको साँचो। 58 वय, वय भनेको किन। 59 उसान, उसान भनेको छाता। 60 नम्बर ना अथवा इना भनेको वा अथवा भनेको हो। 61 इगसुन अथवा यसलाई चाहिँ सर्टकटमा इगन पनि भनिन्छ। यसको नेपाली अर्थ भनेको यो चाहिँ अथवा यो कुरा चाहिँ भन्दाखेरि प्रयोग गरिन्छ। 62 नम्बर इगसी, इगसीलाई चाहिँ सर्टकटमा इगे पनि भनिन्छ। यसको अर्थ भनेको चाहिँ यो कुरा अथवा यो वस्तु भन्दाखेरि प्रयोग गरिन्छ। 63 नम्बर मुरुम, मुरुम भनेको प्रश्न। 64 नम्बर इबुल, इबुल भनेको सिरक। 65 छाङसो, छाङसो भनेको ठाउँ। 66 छ, छ भनेको म। 67 छगी, छगी भनेको ऊ त्यहाँ। 68 नम्बर छगसुन, यसलाई चाहिँ सर्टकटमा छगन पनि भनिन्छ। यसको नेपाली अर्थ भनेको चाहिँ ऊ त्यो कुरा चाहिँ भनेको हो। 69 छगसी, छगसीलाई चाहिँ सर्टकटमा छगे पनि भनिन्छ। यसको नेपाली अर्थ भनेको चाहिँ ऊ त्यो कुरा अथवा ऊ त्यो वस्तु भनेको हो। 70 नम्बर छेगा, छेगा भनेको मैले। 71 छ्वासिक मुन्हा, छ्वासिक मुन्हा भनेको भुइँमा बस्ने संस्कृति। 72 छुरिम्माल, छुरिम्माल भनेको संक्षिप्त शब्द। 73 छिगाप, छिगाप भनेको पर्स। 74 छिप, छिप भनेको घर। 75 छियाक, छियाक भनेको दन्तमञ्जन अथवा टुथपेस्ट भनेको हो। 76 नम्बर छिस्सोल, छिस्सोल भनेको दाँत माझ्ने ब्रस अथवा टुथब्रस। 77 कम्प्युटर, कम्प्युटर भनेको कम्प्युटर। 78 खप, खप भनेको कप। 79 फेनिजम, फेनिजम भनेको सुविधा पसल। यो पसल चाहिँ 24 घण्टा खुल्ने खालको पसल हो। 80 नम्बर फिल्सुफुम, फिल्सुफुम भनेको आवश्यक सामान अथवा जरुरत पर्ने सामान भनेको हो। 81 हेयर दुराय, हेयर दुराय भनेको चाहिँ हेयर ड्रायर अथवा कपाल सुकाउने मेसिन भनेको हो। 82 नम्बर ह्वाजाङसिल, ह्वाजाङसिल भनेको शौचालय। 83 नम्बर होइसा, होइसा भनेको कम्पनी। 84 ह्युजी, ह्युजी भनेको टोयलेट पेपर। 85 कुन्नादा, कुन्नादा भनेको सकिनु। 86 खुरिगो, खुरिगो भनेको र अनि। 87 इम्मासे मात्ता, इम्मासे मात्ता भनेको स्वादिष्ट हुनु अथवा आई लाइक इट भनेको हो। 88 नम्बर थेदा फादा, थेदा फादा भनेको जवाफ दिनु। 89 थान, थान भनेको शब्द। 90 आन्बु छने जुदा, आन्बु छने जुदा भनेको चाहिँ से हाई टु हिम अथवा हर फर मी भनेको हो। यसलाई चाहिँ नेपालीमा भन्नु पर्दाखेरि फलानुलाई मैले सम्झेको छ है भनिदिनु भन्दाखेरि प्रयोग गरिन्छ। 91 छामुल सोए, छामुल सोए भनेको ताला। 92 छि, छि भनेको दाँत। 93 छक्कुमुल हादा, छक्कुमुल हादा भनेको सेभिङ अथवा डिपोजिट गर्नु। 94 ह्वाजाङफुम, ह्वाजाङफुम भनेको श्रृङ्गारका सामग्रीहरू। 95 थोङवा खोइन्छानु सेयो, थोङवा
खोइन्छानु सेयो भनेको फोनमा कुराकानी गर्न सक्नुहुन्छ भनेको हो। 96 थुरामा सिछङ हादा थुरामा सिछङ हादा भनेको ड्रामा हेर्नु। 97 फेङवन भनेको अस्पताल। 98 सजम भनेको पुस्तक पसल। 99 खोङवन भनेको पार्क। 100 उन्ह्याङ भनेको ब्याङ्क। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि कोरियन भाषा सम्बन्धीको अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।